हो दिदी सर अब यो यहाँ थुप्रै स्वदेशी तथा विदेशी पर्यटकहरू आउनुहुन्छ लेक साइडमा रमाइलो गर्नुहुन्छ हैन। अनि तपाईहरुले चाहिँ सरसफाई सम्बन्धी केही उहाँहरूलाई केही जानकारी गराउन चाहनुहुन्छ? एकदम हस्, धन्यवाद शिवजी। यो हाम्रो कस्तो भने जति पनि पर्यटकहरू लेक साइडको वरपर फुट ट्र्याकमा हिँड्नुहुन्छ नि, उहाँलाई हाम्रो विनम्र अनुरोध के छ भने ल्याएको सामानहरू खाएको फोहोर जति
बिलमा ल्याएर राख्दिन विनम्र अनुरोध छ। किनभने जताबाट फालिदियो भने फोहोर हुने अब दूषित हुने कारणले गर्दाखेरि यो बिलको सदुपयोग गरिदिए हाम्रो एकदम हामी आभारी हुन्थ्यौँ। त्यो मानवमा हुनुपर्ने चेतना पनि हो। अनि त्यसै गरी यहाँ रेस्टुरेन्ट वरपर पनि बिनहरू छन्। यहाँ रेस्टुरेन्टहरूको मान्छेहरूले भनौँ न ओनरहरूले साहुहरूले के गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? यो रेस्टुरेन्टको वरपरको साइडको रेस्टुरेन्टहरूले यो हामीले राखिएको बिललाई सदुपयोग गरेर आफूले झिकेर लगाएर यो हालिदियो भने एकदम राम्रो हुन्थ्यो। हामीलाई पनि साथमा हुन्थ्यो अनि उहाँहरूलाई पनि दुर्गन्ध बढी समयसम्म रहनु थिएन। एकदम उहाँहरूको रेस्टुरेन्टलाई पनि एकदम राम्रो हुन्थ्यो। त्यो पुग्नुपर्ने उहाँलाई हामीले भनिराखेका छौँ।